यसैया 43 को हामी 21 पदलाई पढ्नेछौँ र म आज तपाईहरुलाई केही कुराहरू वचनद्वारा आशिषमा म पार्नेछु। यसैया 43 को 21 पद निकाल्नु भयो? पढ्न तयार हुनुहुन्छ? आमेन। बाइबल पढ्नको लागि खुसी हुने मान्छेहरू आमेन भन्नुस् है। पढ्न तयार हुनुहुन्छ? बाइबल पढेर रिस उठ्ने भए चाहिँ हैन, पढ्न मन नलाग्ने भए चाहिँ अलि अल्छी पाराले नै बोल्नु होला। र हामी चाहिँ निश्चय पनि बाइबल पढ्न मन पराउने मान्छेहरू हौ। हुन्छ। यसैया 43 को 21 लाई आउनुस् हामी एकसाथ पढौँ। 21 लाई मात्रै हामी पढ्छौँ है त। हुन्छ, सुरु गरौँ। त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरौँ भनेर मेरो निम्ति मैले बनाएँ। हुन्छ, अब फेरि एकचोटि पढौँ है त। त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरौँ भनेर मेरो निम्ति मैले बनाएँ। आउनुहोस् है प्रार्थना गरौँ। सर्वशक्ति महान प्रभु परमेश्वर, हामीले जब धर्मशास्त्र हामी पढ्दछौँ, हामीले बुझ्दछौँ, हामी मानिसलाई तपाईँ प्रभुले आफ्नो प्रशंसाको लागि बनाउनु भएको एउटै चाहना, एउटै योजना प्रभु। त्योभन्दा अरू केही पनि तपाईँले हाम्रो जीवनमा तपाईँले केही पनि माग गर्नुभएको छैन प्रभु। धन्यवाद छ। अहिले भर्खरै जुन पढेको खण्ड छ प्रभु, यसलाई बुझ्न अनि बुझाउन तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा प्रभु तपाईँ हुर्ल्याउनुहोस् र यो वचनले हरेक हृदयलाई प्रभु काम गरेको होस्, मलमपट्टिको रूपमा, दबाईको रूपमा काम गरेको होस् र उहाँहरू जो चोटपूर्ण भएर आउनुभएको छ अनि त्यो निको भएर सुस्वास्थ्य भएर यहाँबाट जान सक्नुभएको होस्। जो रित्तो आउनुभएको छ, मैले चाहिँ आज यो कुरा सिकेँ भनेर भरिएर जान सक्नुभएको होस्। पवित्र आत्मा प्रभु आउनुहोस्, वचनद्वारा हामीलाई सिकाउनुहोस्, अगुवाई दिनुहोस्, येशू प्रभुको नाम। हामी बस्न सक्छौँ। आज मैले तपाईहरुको बीचमा मैले बोल्न गइरहेको वचनको शीर्षक हो स्तुति प्रशंसा गर्ने तरिका। स्तुति प्रशंसा गर्ने तरिका आज मैले तपाईहरुको बीचमा मैले बोल्न गइरहेको छु। जतिजनासँग डट पेन छ, नोट छ, लेख्नु होला। अनि वचनको शीर्षक चाहिँ स्तुति प्रशंसा गर्ने तरिका। स्तुति प्रशंसा अघि मैले केही हैन आधी घण्टा पौने घण्टा अगाडि हामीले स्तुति प्रशंसाको समयहरू भयो। हामीले स्तुति प्रशंसा हामीले गर्यौं। अनि मैले चाहिँ हुन त मैले धेरै अगाडि सिकाइसकेको यो वचन पनि हो र फेरि पनि मलाई दोहोर्याउनु मन लाग्यो। हामीले स्तुति प्रशंसा गर्दाखेरि एकदमै त्यो मुख खोल्न मन नलागेको जस्तो, ताली पनि बजाउन मन नलागेको जस्तो हैन, शरीर पनि एकदम आलस्यले छोपेको जस्तो मैले देख्ने गर्दछु। अनि स्फूर्ति त्यो एउटा स्तुति प्रशंसा गर्दाखेरि एउटा स्फूर्ति एउटा हैन मनदेखिको एकदमै है एउटा भन्छ नि, हाम्रो हजुरआमाले भन्नुहुन्थ्यो के उजुक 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 भएर हिँडेको भनेर भन्नुहुन्थ्यो कि है। त्यो भनेको चाहिँ एकदम अस्थिर के हैन, उसले के गर्न कसो गर्नु भनेर मात्रै हिँडिरहेको छ नि हैन। त्यो खालको हाम्रो हृदयमा हुनुपर्ने हो, तर त्यो उजुकता हामी पाउँदैनौँ। अनि स्तुति प्रशंसा को लागि चाहिँ हामी खडा हुन्छौँ अनि स्तुति प्रशंसा हामी गरौँ आउनुहोस् भनेर भन्छौँ। अनि मैले यसो याद गर्छु, अनि अघि पनि मैले याद गरिरहेको थिएँ। आज म सुरुमा त्यति साह्रो मैले बोलिनँ, तपाईँहरू थाहा छ, तर मैले बिस्तारै सुस्तारै रूपमा मैले बोलेँ। अनि मैले तपाईँहरूको आवाजलाई मैले सुन्ने कोसिस गर्दै थिएँ। अनि तपाईँहरूको आवाज चाहिँ 1 मिनटको थियो प्रायः जसो, अनि 2 मिनटको थियो कसैको। अनि 3 मिनट 4 मिनट पछि लगभग तपाईँहरूको स्तुति प्रशंसा सिकिसकेको थियो, आवाजहरू हराइसकेको थियो है। अनि तपाईँहरू शान्त मुडमा गइसक्नु भएको थियो। अनि मलाई अचम्म लाग्छ कसरी यस्तो हुन्छ, कसरी स्तुति प्रशंसामा आवाजहरू उर्लेर आउँदैन।
किन शब्दहरू तपाईँहरूको हृदयमा उर्लेर आउँदैन? धन्यवाद र प्रशंसाका शब्दहरू किन उर्लेर आउँदैन? र आज जे वचन सिकाइनेछ, म विश्वास गर्दछु अर्को हप्तादेखि चाहिँ तपाईँहरूले अथक रूपमा होइन यस्तो हुनेछ कि शनिबार चाहिँ स्तुति प्रशंसा गर्न थालिसकेपछि चाहिँ हाम्रो भजन सिद्धेर गए पनि तपाईँहरूको स्तुति प्रशंसा चाहिँ नसिद्धिएको होस् अथवा सिद्धिने छैन है। अनि मलाई चाहिँ के लाग्यो भनेदेखि चाहिँ सायद तपाईँहरूलाई प्रशंसा गर्नको लागि आइरहेको छैन कतिजनालाई होइन। हुन त नयाँहरूलाई चाहिँ आउँदैन, स्वाभाविक कुरै हो, के भन्ने हो, के कुराहरू गर्ने हो नआउला। तर आज म त्यो सबै कुराहरू म सिकाउन गइरहेको छु। र पुरानोहरूदेखि चाहिँ अनि है दिगदार भनौँ कि के भनौँ है लागेर आउँछ किनभनेदेखि चाहिँ पुरानोहरूले त धेरै कुरा सिकिसक्नु भएको छ, धेरै कुरा जानिसक्नु भएको छ। तर पनि प्रशंसाको बेलामा खै किन हो 2 मिनट 3 मिनट समय बोलिसकेपछि अनि सिद्धियो है। के परमेश्वरलाई हामीले 2 मिनट 3 मिनटमा स्तुति प्रशंसा गरेर सक्छौँ होला? उहाँको कार्यको वर्णनहरू हाम्रो 2 मिनट 3 मिनटले हामीले गरेर सक्छौँ होला? र उहाँको कार्यहरूको वर्णन हामीले होइन ए हालेलुया प्रभु धन्यवाद मात्रै भनेर त्यो खालले सुहाउँछ होला है? त्यो खालले सुहाउँदैन। परमेश्वरको आराधना, परमेश्वरको प्रशंसा त एकदमै हामी त चर्को होइन, एकदमै जय जयकारको ध्वनिहरू हामी चाहिँ निकाल्न पर्ने। हालेलुया प्रभु धन्यवाद परमेश्वर भनेर त हामीले गाउनु पर्ने, हामीले सुनाउनु पर्छ यहाँ छर छिमेकमा होइन। हाम्रो आवाज जाओस्, भोलि पर्सि आवाज बन्द गरिदिएपछि त सुनाएको सुनै हो होइन। के अरे कोरोनाको बेलामा थाहा पाउनु भयो नि, आवाज उठाउनु पाएँ। अहिले फेरि प्रभुको अनुग्रहमा खुलिएको छ त गराउनुहोस्, आवाजहरूलाई खोल्नुहोस्। किन एकदमै उ गर्नुहुन्छ है? आफूले आफूलाई बाँधेर राख्नुहुन्छ। विचार गर्नुहोस् कि तपाईँहरूको पछाडि पनि शैतान पठाइएको छ कि? तपाईँलाई प्रशंसा गर्न मन नलाग्ने बनाइएको छ कि? तपाईँलाई आराधना गर्न नसक्ने बनाइएको छ कि? तपाईँको मनलाई उडाइदिने गरेको छ कि शैतानले स्तुति प्रशंसाको बेलामा? विचार गर्नुहोस्। तपाईँको मनलाई अस्थिर गर्ने बनाइदिएको छ कि? परमेश्वरप्रति एक ध्यान गर्न नसक्ने मनस्थिति बनाइदिएको छ कि शैतानले? विचार गर्नुहोस्। त्यो कारणले पनि हुन सक्छ। सबै कुरा बिर्सेर उहाँको आराधनामा एक ध्यान हुनुपर्ने नि होइन। एकदम धन्यवाद र प्रशंसाको भेटहरू उर्लेर आउनुपर्ने हो। ख्रीष्ट येशूको बलिदानलाई सम्झेर हृदय छ्या हुनुपर्ने हो, तर पनि हुँदैन है। हाम्रो छोराछोरीलाई अलिकति के भनेदेखि मेरो छोरालाई यत्रो घाउ लागेछ भन्ने हस्पिटल टुटु कुदाउँछौँ होइन। तर प्रभु येशूले चाहिँ यत्रो है शरीरभरि कोराको चोट खानुभयो। भोलि त्यो छोराले त गाँजा खाएर भाङ खाएर है के गरेर उहाँ आमा बाबालाई कहाँ गएर फाल्नेवाला छ। त्यही पनि त्यत्रो माया लाग्छ हामीलाई। भोलि गएर छोराले के गर्छ थाहा छैन। कस्तो बुहारी लिएर आएर कुट्ने बुहारी लिएर आउने हो कि झगडा गर्ने बुहारी लिएर आउने हो कि अंशबन्ध गरेर छुट्टै बस्ने बुहारी लिएर आउने, के गर्ने बुहारी लिएर आउँछ थाहा छैन। र पनि होइन मेरो छोरालाई बिचरा गरेर होइन। तर भोलि गएर केही गर्छ कि गर्दैन भन्ने छोराको लागि चाहिँ हामी पिल पार्छौँ आँखा भनेदेखि चाहिँ हाम्रो लागि मुक्तिको काम उद्धारको काम गरिसक्नु भएको प्रभुको लागि चाहिँ छैन। हालेलुया हालेलुया के त्यो त्यसो चाहिँ छैन। सम्झिनुहोस् त होइन, ख्रीष्ट येशूले तपाईँ र मेरो लागि कति ठुलो दुःख भोग्नुभएको छ। यति कुरा याद गर्नु न, स्वर्गको वैभव भनेको के हो?
त्यहाँको आराम, त्यहाँको सुख, त्यहाँको अनन्त जीवन, त्यहाँको आनन्दमय क्षणलाई त्यागेर तपाईँ र मेरो लागि मानव रूप धारण गरेर आउनु। सबैभन्दा ठुलो कुरा त त्यो होइन, सबैभन्दा ठुलो कुरा तपाईँ र मेरो निम्ति उहाँले मानव रूप धारण गरेर आउनुभयो। उहाँले स्वर्गको सुखलाई छोड्नु भयो। तपाईँको छोराछोरीले तपाईँको लागि भनेर के गर्छ ल भन्नुहोस् त? आफैले खाएको थाल पनि उठाएर लैजा भन्दाखेरि लान्छ? कति गाह्रो छ होइन? तैँले खाएको थाल हो धु भनेर भन्नु त धुन्छ? कति गाह्रो छ। तैँले लगाएको कपडा तैँ धुन भनेर भन्दाखेरि पनि कति गाह्रो छ छोराछोरीलाई है। तर प्रभुले त हेर्नु त, तपाईँले र मैले गरेको पाप अधर्मलाई धुनको लागि, पखाल्नको लागि उहाँले स्वर्ग छोडेर आउनु भयो। तर हामी चाहिँ उहाँको त्यो प्रेमलाई हामीले भित्र हृदयमा त्यो लानै सक्दैनौँ, भित्र हृदयभित्र हामीले घुसाउनै सक्दैनौँ, अनि बाहिर मात्रै छ। अनि यो कुराले गर्दाखेरि चाहिँ तपाईँको प्रशंसा जुन एउटा समर्पणतामा हुनुपर्ने, जुन उहाँलाई आदरसहित हुनुपर्ने, त्यो कुराहरू चाहिँ भएको देखिँदैन। प्रभुका प्रियजनहरू, विचार गर्नुहोस्, तपाईँले परमेश्वरलाई कसरी प्रशंसा चढाउनुहुन्छ? कुन हृदयले, कुन मनले तपाईँ प्रशंसा चढाउनुहुन्छ? तपाईँ विचार गर्नुहोस्। प्रशंसा चढाउनै नआएर हो भनेदेखि त ठिकै हो, त्यसमा प्रभुले क्षमा दिनु होला। तर प्रशंसा चढाउनु पर्छ। मैले यो कुराको लागि मैले धन्यवाद दिनुपर्छ, मैले उहाँलाई प्रशंसा जनाउनु पर्दछ भने थाहा हुँदा पनि तपाईँले गर्नुहुन्न भनेदेखि चाहिँ तपाईँ विचार गर्नुहोस्, तपाईँ कस्तो खालको परमेश्वरको सन्तान हुनुहुन्छ। मलाई अचम्म लाग्छ है, 2 मिनटमा के चाहिँ त्यस्तो साह्रो शब्दहरू बोल्नुहुन्छ र तपाईँलाई प्रशंसा र धन्यवाद गर्ने भेटी नै आउँदैन, मतलब त्यो शब्दहरू नै आउँदैन है। र तपाईँलाई चाहिँ के कुराले गर्दाखेरि तपाईँलाई बाँधेर राख्छ, तपाईँलाई के कुराले गर्दाखेरि तपाईँलाई अल्झाएर राख्छ है, के मनमा तपाईँको के कुरा खेल्छ जसले गर्दाखेरि चाहिँ तपाईँलाई ठुलो आवाज निकालेर परमेश्वरको प्रशंसा गर्नै दिँदैन? के कुराले होला? विचार गर्नुहोस्, के कुराले होला? यत्रो जनाले कराउँदाखेरि त कम्ती आवाज हुनुपर्ने हो यहाँ है, कम्ती आवाज हुनुपर्ने हो। तर आवाज चाहिँ हाम्रो के हुन्छ, एकजनाले मेमो गरेर गुनगुन मात्रै खालको हुन्छ। जब यहाँ प्रशंसा गर्नेले प्रशंसा गर्न छोड्छ, यतापट्टि एउटा आवाज पुरै लो हुन्छ, ब्याट्री डाउन हुन्छ होइन। खासमा भन्यो भनेदेखि चाहिँ हामी यहाँ 2-4 जनाले कराएको आवाज भन्दा यतापट्टिको आवाज बढी हुनुपर्ने, यतापट्टिको आवाज चाहिँ ढाक्नु पर्ने हो। तर त्यो हुँदैन, किनभनेदेखि चाहिँ धन्यवाद र प्रशंसा गर्नको लागि नै आइरहेको छैन है। अब आजको दिन चाहिँ तपाईँहरू सिकेर जानुहोस् र अर्को हप्तादेखि चाहिँ एकदमै भक्तिसहित अनि पुरा शक्तिसहित परमेश्वरको आराधना गर्न सिक्नुहोस्, परमेश्वरको आराधना गर्नुहोस्। हुन्छ हुन्छ, हालेलुया। ल यहाँ हेर्नुहोस्, यहाँ भर्खरै हामीले पढेको पदले हामीलाई के बताउँदैछ भने परमेश्वर स्वयंले भन्दै हुनुहुन्छ। हेर्नुहोस् है, परमेश्वर स्वयंले के भन्दै हुनुहुन्छ भने जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ। हामी मानिस जातिलाई चाहिँ परमेश्वरले किन बनाउनु भएको रहेछ भनेदेखि चाहिँ उहाँको प्रशंसाको घोषणा गर्नको लागि। अब घोषणा यहाँ शब्द के प्रयोग गरेको छ त भनेदेखि चाहिँ सुन्नुहोस्, प्रशंसाको घोषणा गरून्। घोषणा गरेको के हुन्छ? काने खुसी गरून् भनेर लेखेको छ यहाँ। मेरो प्रशंसाको काने खुसी गरून् भनेर लेखेको मैले बनाएँ भनेर भन्नुभएको छ होइन नि। घोषणा भनेको के हो? यहाँ मेरो प्रशंसा गरून् भनेर मात्रै पनि होइन होइन, तर यो चाहिँ घोषणा भनेर लेखेको छ। परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको कारण चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ उहाँको प्रशंसाको घोषणा गरोस्।
अनि घोषणा भनेको चाहिँ चिच्याएर बोल्नु हो, ठुलो आवाजमा सुनाउनु हो घोषणा भनेको चाहिँ। तपाईलाई थाहा छ नि हैन, सायद त्यति व्याकरणको त्यति बताउनु पर्दैन होला। घोषणा भनेको चाहिँ के रहेछ त? आज म यो घोषणा गर्दछु भनेको चाहिँ जमातको बीचमा घोषणा चाहिँ कहाँ गरिन्छ भने चाहिँ जमातको बीचमा घोषणा गरिन्छ हैन, समूहको बीचमा घोषणा गरिन्छ। अनि समूहको बीचमा हामीले बोल्दाखेरि कसरी बोल्ने त? मैले बोल्दाखेरि उता पछाडि मरियमले सुन्नुहोस्, मैले बोल्दाखेरि उता पछाडि बुवाले सुन्नुहोस्, त्यो घोषणा हो। नत्र भनेदेखि चाहिँ सुन्नुभयो पछाडि मैले के भने उहाँलाई? सुन्नुभयो? सुन्नुभयो तपाईँहरूले? सुन्नुभयो। यसलाई घोषणा भन्दैन। घोषणा यो हो, आउने हप्ता हाम्रो सुरेश भाइले यो म्युजिकको सिस्टमको के गर्नुहुनेछ? मिलाउनु हुनेछ। ल अब आउने हप्तादेखि चाहिँ उहाँले के गर्नुभयो? हो घोषणा गरेपछि अनि उहाँले के गर्नुहुन्छ? सारा मण्डलीको बीचमा अब एउटा आफ्नो जिम्मेवार सम्झेर मैले गरिनँ भनेदेखि मण्डलीले मलाई के सोच्ला आदि इत्यादि कुराहरू विभिन्न कुराहरू आउँछ नि हैन। ओहो मलाई चाहिँ मण्डलीले चाहिँ जिम्मा दिएछ विश्वास गरेर अब मैले पुरा गर्नुपर्छ भन्ने कुराहरू आउँछ, त्यसलाई भन्छ घोषणा। यस कारणले गर्दाखेरि प्रशंसाको परमेश्वरको वचनमै के लेख्नु भएको छ, परमेश्वरले के भन्दै हुनुहुन्छ अगमवक्ताद्वारा भनेदेखि चाहिँ मैले यस कारणले यो जातिलाई तयार गरे, यो जातिलाई चुने, यी मानिसहरूलाई मेरो सन्तान बनाए ताकि मेरो प्रशंसाको घोषणा गर्न सकौँ। अनि तपाईँ र मेरो प्रशंसा चाहिँ घोषणामा हुँदैन। प्रशंसा चाहिँ हुन्छ तर डर भयमा, अनि शैतानले यहाँ घाँटी थुतेर भित्र जिब्रो हुन्छ भन्छ नि, यस्तो समातेर बोल्न नद्यात गरेर प्रशंसा गर्छ। त्यो होइन। परमेश्वरले तपाईँ र मलाई जब जब उहाँको प्रशंसा गर्न, स्तुति प्रशंसा भन्छ नि, स्तुति भनेको चाहिँ गान गाउनु, गाना गाउनु है, स्तुति गान हो। हामीले स्तुति भनेको चाहिँ गाना हो, भजनहरू हो। अनि प्रशंसा भनेको चाहिँ अब हामीले आफ्नो हृदयबाट चाहिँ निकाल्ने उहाँको आदर भक्तिका, उहाँको प्रेमको धन्यवाद चढाउने हैन। हाम्रो जीवनमा गर्नुभएका आश्चर्य कामहरू, यस्ता विभिन्न कुराहरूको चाहिँ के गर्ने भने चाहिँ आदर जनाउने, त्यसलाई चाहिँ प्रशंसा भनेर भनिन्छ। बुझ्दै हुनुहुन्छ? हालेलुया। बत्ती आएकोमा परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनु। हाम्रो स्ट्यान्डर्ड पारामा छ 1 2 3। हुन्छ। परमेश्वरले सरी यहाँ के भन्दा सुन्नुहोस् है, फेरि पनि ध्यान दिएर सुन्नुहोस्। अब म पढ्दिनँ। जसलाई मेरो प्रशंसाको घोषणा गरौँ भनेर मेरो निम्ति मैले बनाएँ। परमेश्वरले चाहिँ हामीलाई बनाउनु भएको चाहिँ किन रहेछ त भन्दाखेरि चाहिँ उहाँको प्रशंसाको घोषणा गरौँ। आमेन। हुन्छ। अब सुन्नुहोस्, प्रशंसाको घोषणा गर्दाखेरि अथवा स्तुति प्रशंसा गर्दाखेरि हामीले बिर्सिन नहुने केही बुदाहरू छ। त्यो बुदाहरूलाई तपाईँहरूले अब अर्को शनिबारदेखि चाहिँ तपाईँले याद गरेर प्रशंसा चढाउने कोसिस गर्नुहोस्। म आज तपाईँलाई बताउँदैछु है त। ल, बुदा नम्बर 1
परमेश्वरको महानताको वर्णन गरेर है, परमेश्वरको महानताको वर्णन गरेर प्रशंसा चढाउनु एउटा बुधा। स्तुति प्रशंसा हामीले कसरी गर्ने रे? बुधा नम्बर 1 भन्नुस् त, भर्खर मैले भनेको उहाँको महानताको वर्णन गरेर अथवा घोषणा गरेर। अब उहाँको महानताको घोषणा कसरी गर्ने त ल भन्नुस् त। म केही आइडिया दिन्छु तपाईलाई, मतलब केही बुदाहरू म दिन्छु। उहाँको महानताको घोषणाको वर्णन अथवा प्रशंसा कसरी गर्ने भन्दाखेरि चाहिँ उहाँको सुरु पनि छैन, अन्त्य पनि छैन, उहाँ त्यति महान हुनुहुन्छ। पहिलो कुरा सुन्नुहोस् है, उहाँको सुरु पनि छैन, अन्त्य पनि छैन, तर अरु जति पनि यस पृथ्वीमा छन् आए, तिनीहरूको सुरु थियो, उनीहरू जन्मिए, उनीहरू हुर्किए, उनीहरूले पनि पाप कामहरू पाप कर्महरू गरे, उनीहरू मरेर गए, उनीहरू हराएर गए। कतिजना देवहरू कहलिने पनि आए, उनीहरूले जन्मे, बसे, पाप कामहरू पाप कर्महरू भए उनीहरूको जीवनबाट, र उनीहरू मरेर गए, हराएर गए। तर परम प्रभु परमेश्वरको महान काम चाहिँ के हो त भन्दाखेरि चाहिँ उहाँको सुरु पनि छैन, उहाँको अन्त्य पनि छैन। हिजो हजुरले पढ्नु भएको भजन सङ्ग्रहको पुस्तक भन्नुहोस् त, उपवास प्रार्थनामा भजन सङ्ग्रह 90, सुन्नुहोस्, भजन सङ्ग्रह 90। सरी, मलाई बेला बेलामा खोकी लागिरहेको छ, माफ गर्नु होला मलाई है त। 90 भन्नु हो, भजन सङ्ग्रह 90 को 2 सुन्नुहोस्, मैले यहाँ चिन्ह लगाएको छु। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईले पृथ्वी र संसार सिर्जनुभन्दा अघि, सुन्नुहोस् विश्वासी जनहरू, परमेश्वरको प्रशंसा कसरी गर्ने? यहाँ लेखेको छ, पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईले पृथ्वी र संसार सिर्जनुभन्दा अघि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। हालेलुया, सबैले भन्नु न हालेलुया। म यो पद पढिसक्छु, त्यसपछि बुझ्नुहोस् अनि सबैजनाले हालेलुयाको घोषणा गर्नुहोस् है त। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईले पृथ्वी र संसार सिर्जना हुनुभन्दा अघि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् यहाँ के लेखेको छ? पहाडहरू सृष्टि हुनुभन्दा अगाडि, हैन, उत्पन्न हुनुभन्दा अगाडि, पृथ्वी र संसार सृष्टि अथवा सिर्जनु भन्दा अघि, हेर्नु त प्रभुका प्रियजनहरू, विचार गर्नुहोस् कति महान परमेश्वरको तपाईले सेवा गर्दै हुनुहुन्छ। यहाँ के लेखेको छ? संसार सिर्जनु भन्दा अघि, एकले अर्कालाई भन्नुहोस्, संसार सिर्जनु भन्दा अघि। यो सृष्टि पछिको कुरा होइन। हालेलुया, यो सृष्टि पछिको कुरा होइन। तपाईँ र मैले सेवा गरेको परमेश्वर सृष्टि पछिको होइन, अथवा सृष्टि पछिको परमेश्वर हुनुहुन्न। उहाँ त सृष्टि भन्दा अगाडिकै परमेश्वर हुनुहुन्छ। अनि यहाँनिर मूसाले पनि कसरी प्रशंसा गरेका छ त, हैन? कसरी परमेश्वरको अनन्तता अथवा महानतालाई कसरी उसले प्रशंसा गर्दैछ भन्दाखेरि चाहिँ तपाईँ चाहिँ पहाडहरू उत्पन्नभन्दा अगाडि, पृथ्वी अथवा संसार सिर्जनुभन्दा अगाडि तपाईँ हुनुहुन्छ प्रभु। हालेलुया। तपाईँले कहिले यो शब्दहरू प्रयोग गर्नुभएको छ प्रशंसा गर्दाखेरि? कहिले प्रयोग गर्नुभएको छ? अब सम्झिनुहोस्, प्रभु तपाईँ यति महान हुनुहुन्छ, म तपाईँ यति महान परमेश्वरको आराधना गर्न पाएको छु आज, जो तपाईँ सृष्टिभन्दा अगाडि हुनुहुन्छ, तपाईँ अनन्त हुनुहुन्छ, तपाईँको सुरुवात नै छैन। तपाईले नै आफ्नो मुखको बोली, आफ्नो वचनद्वारा यो संसार बनाउनु भयो, संसार सृष्टि गर्नुभयो, संसारमा भएको यावत थोकहरूलाई तपाईले बनाउनु भयो।
तर त्योभन्दा अगाडिको परमेश्वर तपाईँ हुनुहुन्छ। म खुसी छु प्रभु, हालेलुया, तपाईँको नाउँको महिमा भएको होस्। हेर्नु त, यति भन्दा नि 1 मिनट जाँदा थियो नि त, होइन? मैले भन्नु खोजेँ चाहिँ उहाँको महानताको घोषणा गरेर उहाँको प्रशंसा गर्न सिक्नुहोस्। उहाँ कति महान हुनुहुन्छ हेर्नुहोस् त। उहाँ त सृष्टिभन्दा अगाडिको कस्तो अचम्मको परमप्रभु परमेश्वर हुनुहुन्छ। अब वैज्ञानिकले पृथ्वी सुरु भएको कति वर्ष भन्छ? कति अर्बौं वर्ष भन्छ। कसैलाई याद छ? कलेज पढ्नेहरूलाई, स्कुल पढ्नेहरूलाई कसैलाई याद छ? पृथ्वीको कति वर्ष पुरानो भन्छ? हजुर 4.5 बिलियन इयर्स। नेपालीमा भन न भाइ, सबैले बुझ्छ। अरबौं वर्ष अगाडि पृथ्वी सुरु भयो अरे, हेर्नुहोस् है वैज्ञानिकले भने। अब त्यो अरबौं वर्षभन्दा अगाडि पनि हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। हेर्नु त, बाँकी आउने परमेश्वरहरू त आए, 60 वर्ष 70 वर्ष आए है, यहाँ हुँ भने अलिकति शक्ति प्रदर्शन पनि गरे, गए, सिद्धियो। तर तपाईँ र मैले सेवा गर्ने परमेश्वरको कस्तो हुँदो रहेछ त? सृष्टिभन्दा अगाडिदेखि अनि अहिले अरबौं वर्ष पछाडि पनि उहाँ नै परमेश्वर हुनुहुन्छ। अब अरबौं वर्ष पछाडि पनि उहाँ नै परमप्रभु परमेश्वर हुनुहुन्छ। आमेन। हो, यो कुराहरू चाहिँ प्रशंसा गर्दाखेरि तपाईँले सम्झिनु पर्ने हुन्छ उहाँको महानता। अर्को कुरा छ, उहाँ जस्तो अरू कोही पनि छैन, यो पनि महानतामा पर्छ। उहाँ महान हुनुहुन्छ नि त, होइन? महान भने धेरै उहाँको महान महान कार्यहरूको वर्णनलाई चाहिँ महानता भन्नुहुन्छ है। उहाँ जस्तो अरू कोही छैन। उहाँ जस्तो अरू कोही होला? कोही पनि छैन है। त्यसै कारणले चाहिँ बाइबलमा यो पनि लेखेको छ, अरू कोही छैन, उहाँ मात्रै हुनुहुन्छ। अब उहाँको शक्तिशाली कार्यहरू है, यो यसमा चाहिँ अब के अरे, उहाँ जस्तो अरू कोही पनि छैन भनेर भन्नाले चाहिँ प्रभु तपाईँले गरेको जस्तो काम अरू कसैले पनि गर्न सक्दैन। हालेलुया। उहाँ जस्तो अरू कोही पनि छैन भन्नाले चाहिँ तपाईँले जे कामहरू गर्नुभयो अरू कसैले पनि गर्न सक्दैन। तपाईँले बोलीले के गर्नुभयो? पहाडहरू उत्पन्न गराउनुभयो। ल, हामी यतिजना मिलेर एउटा पहाडको थुप्रो बनाउँदा कति जति लाग्छ होला? नगरको डाँडा जत्रो बनाउँदा ल हिसाब गर्नु कति वर्ष लाग्छ होला? अन्दाजी गर्नुहोस् ल। नगरको डाँडा जत्रो हामीले पहाड बनायौँ, माटो थुपारेर एक ठाउँमा भन्यो भने कति वर्ष लाग्छ होला? ल विचार गर्नुहोस् त। बिहान उठ्ने, भात खाने, अनि माटो थुपार्ने, फेरि बेलुका भात खाएर सुत्ने, फेरि बिहान उठ्ने अनि माटो थुपार्ने। नगरको डाँडा जस्तो बनाउँदाखेरि हामीलाई कति वर्ष लाग्छ होला? अन्दाज गर्नु न हजुर। हामीले गर्दा गर्दा हामीले कतिजना सिकिसक्छौँ होला है। त्यो वर्षौँ लाग्छ, कम्ती पनि 15-20 वर्ष लाग्छ होला, अझै बढी लाग्छ है। त्यो त 50औं वर्ष 100औं वर्ष जति पनि लाग्छ होला, हामी जति लागेको म त हामी जति कुरा गरेँ है मैले। तर परमेश्वरलाई हेर्नु त, एकचोटि बोल्दाखेरि पहाडहरू उत्पन्न भइजा भन्दाखेरि सर पहाडहरू हुन्छ। आमेन। उहाँलाई लाग्यो कति लाग्यो? 1 सेकेन्ड। अनि उहाँ यस्तो परमेश्वर हुनुहुन्छ, पहाड बनाउनु पर्यो भनेर अब माटो थुपारेर उहाँलाई बस्नु पर्दैन है। अब रुख बनाउनु पर्यो, केको रुख बनाउने होला, यो भेटाएँ, अब म यसैको एउटा चाहिँ रुख भइजा भनेर भन्छु। उहाँलाई यस्तो कुराहरूको पनि केही आवश्यकता पर्दैन। हालेलुया। उहाँले मात्रै बोलीले के गर्नुहुन्छ? वनस्पतिले पृथ्वीहरू भरिउन् भनेपछि त्यहाँ के भयो? वनस्पतिहरू उब्जिन थाल्यो। हालेलुया। भनेपछि उहाँ जस्तो अरू कसैले त्यसरी बनाए, त्यसरी सृष्टि गरे भनेर भनेको छ? छैन नि। महिलाबाट बनाए, केबाट बनाए भनेर भनेको छ है। महिला त गनाउँछ नि है।
हिजो अस्ति पसिना निक्लेर अलिअलि मेरो गन्ध आउने जिउ भएको थियो। पास्टरले आमा र भाउजूले मलाई गराइराख्नु भएको थियो। 2 दिन कि 3 दिन बस्यो कि पसिनाले जिउ बनाउँछ नि अहिले होइन गर्नुहुन्छ नि। तपाईँ कस्तो बनाइरहनु भएको छ नजानु भन्दै हुनुहुन्थ्यो। यस्तो सुइसी हिँड्दाखेरि पनि गनाउँछ नि होइन पसिना धेरै आएपछि। अनि मैल मारेर मान्छे बनाएर टिके बनाएर रुखपात बनाएर भन्ने कुराहरू ईश्वर बनाएर ल्याएर गनाउने कुराहरू बनाएर फोहोर कुराहरू त्यस्तो होइन। परमेश्वरलाई सबै कुराहरूको आवश्यकता पर्दैन, कपालको पनि आवश्यकता पर्दैन। परमेश्वरले केवल बोल्नुहुन्छ अनि बनाउनुहुन्छ। अरू त्यस्तो गर्न सके कहिले सुन्नु भएको छ? इतिहासमा कहिले सुन्नु भएको छ? जन्मेदेखि कहिले सुन्नु भएको छ? परमेश्वर बाहेक अरू कसैले यसरी सृष्टि गरे भनेर छैन। उनीहरूले केही लिएर सृष्टि गरे भनेर भनेको छ। तर परमेश्वरलाई केहीको पनि आवश्यकता छैन। त्यसै कारणले गर्दाखेरि उहाँ सर्वशक्तिमान हुनुहुन्छ। उहाँ जस्तो अरू कोही पनि छैन। त्यसै कारण चाहिँ प्रशंसा गर्दाखेरि ओ प्रभु तपाईँ चाहिँ अरू कोही पनि छैन। तपाईँले जे शक्तिशाली कार्यहरू गर्नुभएको छ। हेर्नु त लाल समुद्रलाई 2 भाग होइन। यो काम कसरी गर्न सकेको छ? अयुबको पुस्तक पढ्नुहोस्। अयुबको पुस्तक उहाँले के गर्नु भएको छ अरे? हिउँको भण्डारहरू थुपाएर राख्नु भएको छ। मलाई पढ्नु मन लाग्यो है। आज यो पुरै नसके तापनि सन्दर्भ अनुसार हामी पढ्दैछौँ। अयुबको पुस्तक अयुबलाई परमेश्वरले सम्झाउनु भएको छ। म अलिकति केही कुराहरू म छिटो म पढिदिनेछु ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस् परमेश्वरको महान कार्यहरूको बारेमा भनेर चाहिँ म तपाईँलाई यो पढिदिन चाहन्छु। यहाँ हेर्नुहोस् त, अयुब 38 अध्यायबाट हो। तर तपाईँले 38, 39 घरमा गएरखेरि होइन 41 सम्म है त्यसपछिबाट तपाईँले पढ्नुहोस् 41 सम्म। परमेश्वर कति भयानक र शक्तिशाली हुनुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ। यहाँ लेखेको छ हेर्नुहोस् त, पृथ्वीको जग बसाल्दा तँ कहाँ थिइस्? तैँले बुझ्छस् भने मलाई बता। त्यसको नाप कसले ठहरायो? तैँले त जान्नु पर्ने। कसले त्यसको नापको डोरी टाङ्ग्यो? त्यसलाई थाम्ने खम्बाहरू अड्याएका छन्। त्यसलाई थाम्ने खम्बाहरू कहाँ अड्याएका छन्? त्यसको जगको ढुङ्गा कसले बसाल्यो? हेर्नुहोस् त, परमेश्वरले मानिसलाई सोध्दै हुनुहुन्छ। पृथ्वी कत्रो ठुलो छ है। पृथ्वी ठुलो छ भनेर चाहिँ सबैलाई थाहा छ। तर अहिलेसम्म पृथ्वीको नाम चाहिँ यहाँसम्म भनेर ठहराउन सकेको छैन। जति गए पनि पृथ्वी छिटिँदैन। सुन्नुहोस्, यस कारणले गर्दाखेरि परमेश्वरले के भन्नुहुन्छ यहाँ हेर्नुहोस्। त्यसपछिबाट फेरि भन्दै हुनुहुन्छ, जब मैले त्यसलाई बादलको कम्बलले ढाके है, पृथ्वीलाई ढाक्नु भयो परमेश्वरले होइन, र बाक्लो कुहिरोले त्यसलाई लपेटे, त्यसका ढोकाहरू र आग्लाहरू ठिक ठाउँमा राखेर जब मैले त्यसका सिमाना ठहराएँ। हेर्नुहोस् त, यो परमेश्वरले पो ठहराउनु भएको रहेछ त होइन। यतिलाई चाहिँ पृथ्वी भनिन्छ, यतिसम्म चाहिँ पानी बग्नुपर्छ, यतिसम्म पानी पर्नुपर्छ, यतिसम्म पर्नु हुँदैन, यतिसम्म चाहिँ बादल लाग्नुपर्छ, योभन्दा अर्को उसमा चाहिँ बादल लाग्नु हुँदैन। यो कुराहरू ठहराउने को हुँदो रहेछ त? परमेश्वर। कुन परमेश्वर? हाम्रो परमेश्वर। मैले सेवा गरेको परमेश्वर भन्नुहोस् त। मैले सेवा गरेको परमेश्वर हो। उहाँले चाहिँ पृथ्वी बनाउनु भयो, अनि त्यसको आग्लाहरू राखिदिनु भयो, सिमानाहरू ठहराउनु भयो, बादलहरू लगाउने सिस्टम बनाइदिनु भयो। त्यही कुराहरू परमेश्वरले भन्दै हुनुहुन्छ। फेरि भनेछ, जब मैले भने यतिसम्म मात्र त आउन सक्छस्, अरू यता आउन सक्दैनस्। तेरा शक्तिशाली छालहरू यही नै रोकिनुपर्छ। तेरो जीवनकालभरि के तैँले कहिले बिहानीलाई आज्ञा गरेको छस् अथवा प्रभातलाई त्यसको ठाउँ देखाएको छस्? हेर्नुहोस् त, तैँले बिहानीलाई कहिले आज्ञा गरेको छस्? मानिसलाई परमेश्वरले भन्दै हुनुहुन्छ। भन्न खोजेको चाहिँ त्यसलाई बिहानीलाई आज्ञा गर्ने म हुँ। यतिखेर घाम लाग्नु, यतिखेर घाम डुब्नुपर्छ। घामले यति चर्को यति समय दिनुपर्छ र यति समयपछि यसको घट्नुपर्छ, पावर घट्नुपर्छ। यो गर्ने चाहिँ को हुनुहुँदैछ?
परमेश्वर भन्दाखेरि चाहिँ उहाँ जस्तो अरू कोही पनि छैन। यति शक्तिशाली कामहरू गर्नुभएको छ। अझै यहाँ पढ्दै गयो भनेदेखि अहिले यो पढ्दै नै मेरो वचनको समय सिद्धिन्छ होला, तर म केही एक दुईवटा कुराहरू म टिप्न चाहन्छु। यहाँ हेर्नुहोस्, के मृत्युका मूल ढोकाहरू तँलाई प्रकट गरिएका छन्? हेर्नुहोस् त, मृत्युका मूल ढोकाहरू। सबैले भन्छ नि मृत्यु आयो, हरर आयो, टपक्क टिपेर लग्यो भन्छ नि, तर त्यो कहाँबाट आउँछ त? परमेश्वरले के भन्दै हुनुहुन्छ? के मृत्युको ढोकाहरू तँलाई प्रकट गरिएको छ? तँलाई थाहा छ मृत्यु कहाँबाट आउँछ? हो, मृत्युलाई सम्हाल्ने, मृत्युलाई बसमा राख्नुहुने पनि हाम्रो परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि र यो काम चाहिँ उहाँले बाहेक अरू कसैले पनि गर्न सक्दैन। त्यसै कारणले गर्दाखेरि प्रभु तपाईँ चाहिँ अरू कोही पनि छैन। तपाईँको हातमा, तपाईँको मुठीमा चाहिँ जीवन पनि छ, मृत्यु पनि छ। तपाईँको नाउँलाई म धन्यवाद गर्दछु। हेर्नु, प्रशंसा गर्दाखेरि यो कुराहरू हामीले बिर्सिनु हुँदैन। उहाँको महानताको वर्णन गर्न बिर्सिनु हुँदैन। अनि फेरि के लेखेको छ? के तैँले अँध्यारो ठाउँका ढोकाहरूलाई कहिले देखेको छस्? के तैँले पृथ्वीको विस्तृत फैलावटलाई बुझेको छस्? यी सबै तैँले जानेको भए मलाई बता। परमेश्वरले भन्दै हुनुहुन्छ, ज्योतिको मुहान कहाँ छ र अन्धकार कहाँ बास बस्छ? के तैँले तिनीहरू हरेकलाई तिनीहरूका ठहराएका सीमानामा लैजान सक्छस्? हेर्नुहोस् त, के तैँले अर्को 32 पद भन्छ, के तैँले गृह नक्षत्रहरूलाई तिनका ऋतुमा निकाल्न सक्छस्? अथवा सप्त ऋषि तारा र तिनका दललाई डोर्याउन सक्छस्? सुन्नुहोस् है, परमेश्वरले के भन्दै हुनुहुन्छ मानिसलाई? के तैँले सप्त ऋषि कहाँ बस्छ, कहाँ कता लगेर राख्ने, कुन ठाउँ हो त्यसको बस्ने ठाउँ? तैँले कहिले त्यो बनाउन सकेको छस्? तैँले ठहराउन सकेको छस्? हुन पनि हो है, ताराहरू छ, घाम छ, जुन छ, यत्रो ठुलो छ, यति प्रकाश दिन्छ, त्यसको प्रकाश यति स्पिडले दौडिन्छ भनेर पत्ता लगाउँछ। तर कसैले पनि घाम आधा चाहिँ त यता बस है भनेर भन्न सक्छ? कोही जन्मेको छ? कुनै ईश्वरहरू छन्? हालेलुया छैन। कसैले अहिले घामले गर्दाखेरि होइन, हाम्रो तराईमा कति गरिब भइरहेको छ। युरोप अमेरिकातिर पनि होइन, गल्फ कन्ट्रीहरूतिर पनि अहिले घामले यति पोलिराखेको छ मानिसहरूलाई। कसैले घाम अलि पर गइदिए सबैलाई डढेर मर्न आँट्यो भन्ने छ? सकेको छ? सक्दैन। अनि यो काम चाहिँ प्रभु परमेश्वरले मात्रै सक्नुहुन्छ। किनभने यहाँ के लेखेको छ त? के तैँले गृह नक्षत्रहरूलाई तिनका ऋतुमा निकाल्न सक्छस्? अथवा सप्त ऋषि तारा र तिनका दललाई डोर्याउन सक्छस्? तैँले डोर्याउन सक्छस्? सक्दैनस्, तर मैले सक्छु। परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ, उहाँले सक्नुहुन्छ। हो, त्यसै कारणले चाहिँ उहाँ जस्तो अरू कोही छैन शक्तिशाली, उहाँ जस्तो एकदमै बाहुबल, उहाँ जस्तो बुद्धि, उहाँ जस्तो ज्ञानमा कोही छैन। हो, यो महानताको लागि पनि उहाँलाई के गर्नुपर्ने हुन्छ? यो चाहिँ उहाँको महानता हो। अनि यसरी उहाँको महानताहरूलाई सम्झेर उहाँलाई धन्यवाद प्रशंसामा चढाउनु पर्दछ। फेरि यहाँ लेखेको अर्को बुझा भन्दैछु, उहाँलाई कसैले सवाल जवाब गर्न सक्दैन। प्रभु है, अरू हामी संसारमा है भएकाहरूलाई जति पनि छ हामीले होइन, हामी सबैले सवाल जवाब गर्न सक्छौँ। यो त यस्तो होइन, यो त त्यस्तो भन्न सक्छौँ। तर परमेश्वरलाई कसैले पनि सवाल जवाब गर्न सक्दैन। प्रभु यस्तो किन, प्रभु उस्तो किन? कहिलेकाहीँ हामीलाई धेरै दुःख पीडा पर्दाखेरि हाम्रो मनमा यस्तो हुन्छ नि, प्रभु म यत्रो प्रार्थना गर्छु, मलाई मात्रै किन यस्तो भनेर भन्छ। तर त्यो हाम्रो चाहिँ मूर्खता हो। हामीले परमेश्वरलाई सवाल जवाब गर्नै सक्दैनौँ, हामी योग्यको छँदै छैन। भन्न खोजेको चाहिँ उहाँको बराबरी हुनु पर्यो नि सवाल जवाब गर्नलाई। हाम्रो बुवाहरूसँग होइन, हाम्रो दाईहरूसँग हामीले बोल्दाखेरि त कति हामीले होसियारी भएर बोल्नुपर्छ होइन। ओहो, उहाँ त मेरो दाई हो, उहाँ त मेरो बुवा हो, उहाँ त मेरो अङ्कल हो, उहाँ त मेरो आन्टी हो, उहाँ मेरो मामा हो, उहाँ मेरो माइजू हो। मैले यसरी रेस्पेक्ट जनाएर बोल्नुपर्छ भनेर हामीलाई ज्ञान छ र हामी त्यस्तै हामीले बोल्छौँ पनि। भनेदेखि चाहिँ अझ परमेश्वरसँग होइन कसरी बोल्नुपर्छ? हामी साथीहरू चाहिँ हामी बोल्छ होइन, यस्तो त यस्तो के छ यहाँ हुँ गर्छ, किन हामी बराबरी भयो नि त। तर परमेश्वरको बराबरीमा कोही पनि छैन। त्यसै कारणले गर्दाखेरि
उहाँसँग कसैले सवाल जवाब गर्नै सक्दैन। हालेलुया। हो, यो चाहिँ सरी, यो पनि उहाँको महानताभित्र पर्दछ। अरू चाहिँ उहाँले चाहिँ वचनद्वारा काम गर्नुहुन्छ। उहाँले सबै कुराहरू वचनद्वारा उहाँले निर्माण गर्नुहुन्छ। उहाँलाई आवश्यकता पर्दैन, केही पनि कुराहरूको आवश्यकता पर्दैन। हो, यो चाहिँ उहाँको महान कार्यहरूभित्र पर्दछ अनि यो चाहिँ उहाँको महानताभित्र पर्दछ। हालेलुया। त्यसै कारण चाहिँ परमेश्वरको प्रशंसा गर्दाखेरि उहाँको महानताको वर्णन गर्न हामी बिर्सिनु हुँदैन। हामीले सम्झिनुपर्छ उहाँ कति शक्तिशाली हुनुहुन्छ, उहाँ कति अद्भुत हुनुहुन्छ। इङ्ग्लिसमा एउटा भजन छ, आवर गॉड इज एन awesome God भनेर भन्छ। आवर गॉड इज एन awesome God भनेको चाहिँ उहाँ चाहिँ अचम्मको र उहाँ जस्तो चाहिँ कोही पनि छैन भन्न खोजेको है। उहाँ चाहिँ छुट्टै हुनुहुन्छ। अरू जस्तो सोलोमोलो होइन, मानिस जस्तो सोलोमोलो मानिसको गन्तीमा आउने ईश्वर उहाँ हुनुहुन्न है। उहाँ चाहिँ अरूसँगको गन्तीमा तुलनामा आउने परमेश्वर हुनुहुन्न, किनभने अरू कोही पनि पवित्र छैन र उहाँ पवित्र हुनुहुन्छ। अरू सबैले झुट बोल्छन्, परमेश्वरले कहिले झुट बोल्दैन। कसरी सबै ईश्वर एउटै हुन्छ होइन? अरू ईश्वर हजारौँ ईश्वर थुपार्यो भने एउटै होला, तर उहाँ चाहिँ छुट्टै हुनुहुन्छ। हालेलुया। त्यसै कारणले चाहिँ हाम्रो परमेश्वर चाहिँ छुट्टै परमेश्वर हुनुहुन्छ। आमेन। र एउटा बुझा भयो परमेश्वरको महानताको वर्णन गरेर के गर्ने, उहाँको आराधना गर्ने है। दोस्रो चाहिँ अब सृष्टिको वर्णन गरेर उहाँले जति पनि सृष्टि कुराहरू बनाउनु भयो, रच्नु भयो, रचना गर्नुभयो, त्यो कुराहरूको वर्णन गरेर उहाँको प्रशंसा गर्ने। प्रशंसा गर्न खडा हुँदाखेरि चुपो लागेर 1 मिनट हालेलुया प्रभु धन्यवाद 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 भाग दिनुभयो, कपडा दिनुभयो भनेर मात्रै बस्ने होइन है। मलाई राम्रो श्रीमान दिनुभयो, राम्रो श्रीमती दिनुभयो भनेर मात्रै बस्ने होइन, तर उहाँको सृष्टिको पनि वर्णन गर्नुभयो। सृष्टिको वर्णन आफूले आफूलाई विचार गर्नुहोस् है। हामी कति अद्भुत छौँ। मैले केही समय अगाडि मैले भनेको थिएँ, हाम्रो आँखा हेर्नु त मलाई अचम्म लाग्छ कि मुटु यतिको ढकढक चलिरहेको छ आफै अटोमेटिक है। फ्यान चलाउनुमा चाहिँ इलेक्ट्रिसिटी चाहियो होइन। त्यो यो भित्र कोइलहरू के छ त्यसलाई चलाउनुको लागि अर्को एउटा चाहियो नि। तर हाम्रो शरीरहरू एउटा सिकै ढिक्का छ, कुनै यस्तो जोडेर हिँड्नु परेको छैन नि होइन। त्यही पनि आफै अटोमेटिक चलेर बसिरहेको छ क्या, अटोमेटिक है। परेर आज झिमिक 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 गरिरहेको छ होइन है। कसैले नमिठो ग्यास छोड्यो पनि कालले नाका थापाइहाल्छ होइन। कुनैले छोड्यो अटोमेटिक त काम गरिरहेको हुन्छ कि, अटोमेटिक त काम गरिरहेको हुन्छ, अटोमेटिक। अचम्म लाग्छ आँखा हेर्नु त त्यो के खासमा निकालेर फाल्यो भने एउटा मान्छेले हेर्दा त्यो मासुको डल्ला हो नि होइन, हामीले माछाको खसीको होइन। तर त्यसले कसरी हेर्छ हेर्नु त, रातो पनि छुट्याएको छ, सेतो पनि छुट्याएको छ, हरियो पनि छुट्याएको छ, पहेँलो पनि छुट्याएको छ। तर कतिपय क्रिस्चियनहरूले छुट्याउन सकेन, तिजमा रातो लगाएर हिँड्यो है। छुट्याउनु पर्छ आँखाले देखेपछि म चाहिँ क्रिस्चियन हो, अब रातो छुट्नु हुँदैन है है। म सराबरी भएर हिँड्नु हुँदैन। कतिजना छुट्याउनु सक्दैन, तर छुट्याउनु पर्छ हामी चाहिँ। किनभने हामी छुट्टै, परमेश्वरले के हुँदो रहेछ, तिमीहरू छुट्टै अलग्गै जातिहरू, अलग्गै मैले चुनेकोहरू सरी। त्यसै कारणले चाहिँ हामीले छुट्याउनु सक्नुपर्छ। मलाई अचम्म लाग्छ हेर्नु त, आँखाले हेर्नु है। ओहो है, जति थरीको मोबाइलदेखि टकटक छुट्याइदिन्छ। यो स्यामसङ हो होइन, यो सोनी हो, यो के जातिको छ होइन, मोबाइल ठ्याक्कै छुट्याइदिन्छ। आँखा हेर्नु त कति मजाले देखिरहेको छ नि, अचम्म छ। दाँत हेर्नु त है, कति मजाले ग्राम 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 चपाइदिन्छ होइन। कहिले काहीँ ढुङ्गा पऱ्यो पनि काट्दै फुटाइदिन्छ नि, सात सात ढुङ्गा पऱ्यो भने। भन्नु खोजेको चाहिँ मानव शरीरको बारेमा हामीले यसो विचार गर्ने। दाउदले त्यही भएर भनेको रहेछ के, हे प्रभु
म चाहिँ अद्भुत रीतिले बनिएको छु। हुन पनि हामी अद्भुत रीतिले बनिएका छौँ। हेर्नुहोस् त, तपाईँ बसिराख्नु भएको छ, फोक्सो आफै फुसुक चलिरहेको छ कि यसरी। त्यसै कारण तपाईँ जिउँदैछ, त्यो फोक्सो तल चढेपछि गयो तपाईँ है। तपाईँ बसिरहनु, तपाईँले के गर्नु भएको छ? प्रभु मेरो आजको दिन फोक्सो चलोस् नत्र म सिद्धिन्छु भनेर प्रार्थना गर्नुपर्छ, पर्दैन नि होइन। तपाईँले प्रभुले यो शरीर चाहिँ होइन यस्तो खालको बनाइदिनु भएको छ, आफै काम गरेर बस्छ आफै। प्रभुका प्रियजनहरू हो, यस्तो कुराहरू सम्झनु। प्रभु साँच्चै नै म चाहिँ कस्तो अचम्मको प्राणी छु है, म कस्तो अचम्मको छु प्रभु। तपाईँले मलाई कस्तो अचम्म रीतिले बनाउनु भएको छ है। कपाल आफै उम्रिरहेको हुन्छ, आफै झरिरहेको हुन्छ है। प्रभु तपाईँ महान हुनुहुन्छ। तपाईँले मलाई कस्तो अचम्म प्रकारले बनाउनु भएको छ प्रभु, तपाईँलाई धन्यवाद होस्। तपाईँको कार्य साँच्चै नै अद्भुत छ, अचम्मको छ प्रभु। हामीले त्यो भन्नुपर्छ। त्यसै कारण चाहिँ हामीले आफूले आफू बनिएको मानव शरीरको एउटा सृष्टिको बारेमा पनि दाउदे जस्तै होइन, दाउदे के भन्छ अरे? प्रभु म अद्भुत रीतिले बनिएको छु। दाउद अहिले भर्खर साइन्स आयो के आयो होइन, ए मान्छे त एकदमै खतरा तालले बनेको रहेछ है, मान्छेको शरीर त खतरा रहेछ भनेर साइन्सले भर्खरै पत्ता लगाउँदैछ। दाउदले उहाँ हजारौँ वर्ष अगाडि पत्ता लगाइसक्यो है, म चाहिँ अद्भुत रीतिले बनिएको छु। सुन्नुहोस्, हालेलुया हो। तपाईँ र म परमेश्वरका जनहरूले, छोराछोरीहरूले, अरूले साइन्सले देख्नुभन्दा अगाडि है, छरछिमेकले बुझ्नुभन्दा अगाडि हामीले बुझिसक्नुपर्छ परमेश्वरको कामलाई, परमेश्वरको कुराहरूलाई हामीले बुझिसक्नुपर्छ। अनि हामीले उहाँलाई धन्यवाद दिनुपर्छ। दाउदले हेर्नुहोस्, 1000 वर्ष अगाडि उसले भनिसकेको छ कि म अद्भुत रीतिले गरेको छु। अनि भर्खर साइन्सले पत्ता लगाउँदैछ मान्छे चाहिँ एकदमै अचम्मको प्राणी है। अब पहाड पर्वत यिनीहरूलाई पनि सम्झेर प्रभु तपाईँले कस्तो अचम्म प्रकारले बनाउनु भएको छ। यदि मैले थुपार्दा हुन त मेरो जीवनभरि पनि के हुने थिएन, सफलमा हुने थियो। तर तपाईँले एक गोलीको घरमा हिउँ थुपार्नुहुन्छ, एक गोलीको घरमा समुद्र बनाउनुहुन्छ है, एक गोलीको घरमा नदीहरू तपाईँले बनाउनुहुन्छ, खोला नालाहरू बन्दछ है, अनि आकाश हुँदछ, बादल वृष्टिहरू हुँदछ, अनि घाम जुन ताराहरू चम्किन थाल्छ। हेर्नुहोस् त, यो चाहिँ उहाँको सृष्टिहरूलाई सम्झेर के गर्ने हो त? वर्णन गर्ने हो, प्रशंसा गर्ने हो। हालेलुया। त्यसै कारणले गर्दाखेरि प्रभुका प्रियजनहरू, तपाईँ र मैले याद गर्नुपर्ने हुन्छ, मैले प्रशंसामा मैले के बोल्दैछु, मैले के बोल्न छुट्याइरहेको छु, अथवा मैले किन मलाई यो आलस्यपन आइरहेको छ। मैले यो महसुस गरेँ कि सायद तपाईँहरूलाई ज्ञान छैन होला प्रशंसा कसरी गर्ने, के कुराको लागि धन्यवाद चढाउने भन्ने कुराको ज्ञान छैन होला भनेर। त्यही भएर मैले अस्तिको हप्तादेखि चाहिँ मैले सोचेर यो वचन मैले तयार गरिदिएँ ताकि आउने हप्ता मैले सोचेँ किन विश्वासीहरू 2 मिनटमै थाक्छन्, किन 2 मिनटपछि शब्द निक्लिरहेको हुँदैन, मैले हेर्दाखेरि किन सबैजना शान्त हुन्छ, मैले हेर्दाखेरि किन सबैजना काने खुसी गर्ने जस्तो मात्रै गर्छ, किन हराएर परमेश्वरको के शङ्का छ हो तपाईँहरूलाई? मैले कस्तो परमेश्वरलाई सेवा गरेको छु भनेर शङ्का छ भने भन्नुहोस्, म अझै बरु पर्सनल्ली भेटेर होइन बाइबलबाट सिकाउँछु। र यदि तपाईँलाई दृढ विश्वास र भरोसा छ कि मैले साँचो सत्य जीवित परमेश्वरलाई पाएको छु, म मरिसकेपछि पनि उहाँकै म शरणमा म बास पाउनेछु, म उहाँकै शरणमा हुनेछु भने तपाईँलाई सब विश्वास छ भनेदेखि चाहिँ ढुक्कसहित तपाईँले घोषणा गर्नुहोस् न। हालेलुया। आउने शनिबारदेखि चाहिँ तपाईँको प्रशंसा चाहिँ एकदमै विस्फोट हुनुपर्छ है। विश्वास गरेदेखि आजसम्ममा होइन कति त्यो भित्र जमेर बसेको छ, आउने शनिबारको दिन चाहिँ पुरै तपाईँहरूले विस्फोट गरेर आमेन हुन्छ। हामी सँगसँगै शिक्षाबाट हामी सँगसँगै कराउनुहोस्। हामी यहाँ तपाईँलाई सुनाउन कराएको हो र? हामी त परमेश्वरलाई सुनाउनलाई कराएको।
अब प्रशंसामा शक्ति छ भनेर त मैले तपाईँलाई धेरैचोटि सिकाइसकेको छु, अगजहरूले पनि सिकाइसक्नु भएको छ होइन। प्रशंसामा कति शक्ति छ, प्रशंसामा कस्तो कस्तो शक्तिशाली र सामर्थ्यको काम परमेश्वरले गर्नुभएको छ, त्यो त तपाईँलाई थाहा छँदैछ। अन्त किन प्रशंसा गर्नलाई कन्जुसियाइ गर्नुहुन्छ, किन एकदमै आफूले आफूलाई के अरे उ गर्नुहुन्छ क्या, आफूले आफूलाई किन बसमा राख्नुहुन्छ, परमेश्वरको बसमा राख्नुहुन्छ। हुन्छ, आमेन। हुन्छ, अब 3टा बुधा पनि छ, म सायद अर्को हप्तातिर प्रचार गर्दैछु, आजलाई यति नै राखौँ किनभने समय धेरै भइसकेको छ। हुन्छ, वचन सुनाएमा परमेश्वरले यहाँ सबैजनालाई आशिष दिनुभएको होस्। बाँकी बाँकी समय बाँकी बुधा छ परमेश्वरको प्रेमको, परमेश्वरको प्रभु यीशु ख्रीष्टको क्रुसको बलिदान अनि उहाँको आश्चर्य कामको वर्णन गर्ने कुराहरू, अब यो कसरी गर्ने, के शब्दहरू प्रयोग गर्ने, त्यो कुराहरू म तपाईँलाई आउने हप्ताहरूमा सिकाउनेछु। अनि आजलाई यति नै गरौँ, धेरै समय नलिउँ। हुन्छ, अनि हामी प्रार्थना गरौँ र तपाईँले विशेष गरेर प्रार्थना गर्नुहोस्, प्रभु तपाईँले मलाई प्रशंसा गर्दाखेरि त्यो पवित्र आत्माद्वारा तपाईँले मलाई सिकाउनुहोस्। वचनमा त्यही लेखेको छ, त्यो हामीलाई चाहिँ पवित्र आत्माले चाहिँ उहाँलाई धन्यवाद चढाउनको लागि चाहिँ सहायता गर्नुहुन्छ भनेर भनेको छ क्या। पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ, सहायता चाहिँ धन्यवादको भेटी, धन्यवादका शब्दहरू निकाल्नको लागि सहायता गर्नुहुन्छ भनेर वचनमा लेखेको छ, तर आउँदैन हो, किनभने चाहिँ पवित्र आत्मा नभएर पनि हुनसक्छ। त्यसै कारणले गर्दाखेरि यो समय प्रार्थना गर्नु हुँदाखेरि प्रभु मलाई पवित्र आत्माको शक्ति दिनुहोस्, मलाई पवित्र आत्माको जोस र उमङ्ग दिनुहोस्, ताकि मैले तपाईँको आराधना चाहिँ पुरा दिल तन मनले मैले गर्न सकौँ। तपाईँले जे गर्नुभएको छ कार्यहरू, ती सबैहरू कुराहरू मैले स्मरण गरेर तपाईँलाई आराधना चढाउन सकौँ भनेर हामी प्रार्थना गरौँ। आफैले आफूलाई प्रार्थना गर्नुहोस्, अरूको लागि प्रार्थना गर्नुहोस् है, आफैले आफ्नो लागि प्रार्थना गर्नुहोस्। हुन्छ, हुन्छ, प्रार्थना गर्नुहोस्। हालेलुया, हालेलुया। प्रभु धन्यवाद, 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 धन्यवाद। ज्ञान, त्यो बुद्धि दिनुहोस्, त्यो अन्तर आत्माको समस्त शक्तिहरू खोलिदिनुहोस्, हाम्रो भित्री आत्माको समस्त शक्तिलाई खोलिदिनुहोस्, ताकि तपाईँको प्रशंसा, तपाईँको आराधना हाम्रो हृदय तन मन लगाएर गर्नु आजको समयमा तपाईँको प्रशंसा गर्नको लागि शैतानका शक्ति र शैतानका आत्माले हामीलाई छेक रोक्नुहोस्, हामीलाई आलस्य मनहरू गराउनुहोस्। सबै शैतानिक शक्ति र आत्माले तपाईँ येशूको नाममा त्यसका गर्नुहोस्। शैतान त निस्किजा, त्यो कुनै पनि अधिकार छैन परमेश्वरका जनहरूको जीवनमा, परमेश्वरको मन्दिरमा त्यो कुनै पनि अधिकार छैन। हालेलुया, हामी तेरो विरोध गर्छौँ, शैतान निस्किजा, हरेक बन्धनहरू येशूको नाममा खुलिजा। हालेलुया। प्रभु तपाईँले सहायता गर्नुहोस्, आफ्नो छोराछोरीहरूलाई तपाईँको प्रशंसाको घोषणा गर्न, तपाईँको आश्चर्य कामहरूको घोषणा गर्न, तपाईँको महानताको घोषणा गर्न तपाईँले सहायता गर्नुहोस्, सहायता गर्नुहोस्, सहायता गर्नुहोस्। पवित्र आत्मा प्रभुले धन्यवाद, धन्यवाद प्रभु वचनको लागि, धन्यवाद सुन्नुहुने हरेकलाई आशिष र कृपा अनुग्रह दिनुहोस्। धन्यवाद आशिषले भर्नुभएको लागि, वचनद्वारा तपाईँले आफ्नो छोराछोरीहरूलाई तृप्त तुल्याउनु भएको लागि, अब वचनअनुसार जिउन तपाईँले आफ्नो छोराछोरीहरूलाई प्रत्येकलाई सहायता गर्नुहोस् भन्ने बिन्ती गर्नुहोस्। पवित्र आत्मा प्रभु हामी हरेकको जीवनमा आउनुहोस्, बास गर्नुहोस्, अधिकार गर्नुहोस्। धन्यवाद, आशिष कृपा माग्दछौँ येशू प्रभुको जीवित नाममा।